विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीको कारण विदेशमा रहेका नेपाली श्रमिक कामदारले पठाउने रेमिटेन्स प्रभावित हुने भएको छ। विदेशमा रोजगारीमा गएका श्रमिक कामदारले पठाउने रकम रेमिटेन्सले मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको छ। कोरोना भाइरसको महामारी र लकडाउनको कारण नेपाललाई प्राप्त हुने रेमिटेन्स घट्ने श्रम क्षेत्रका विज्ञहरूले अनुमान गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षमा 8 खर्ब 79 अर्ब रेमिटेन्स भित्रिएको थियो। विदेशमा रहेका नेपाली श्रमिक कामदारबाट दैनिक सरदर 2 अर्ब 40 करोड रेमिटेन्स भित्रिने गरेको छ। कोभिड महामारीको कारण नेपाललाई प्राप्त हुने रेमिटेन्समा 14% कमी आउने अनुमान विश्व ब्याङ्कले गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले पनि 10% रेमिटेन्समा कमी आउने अनुमान गरेको थियो। तर पछिल्लो पटक रेमिटेन्समा खासै कमी नआएको राष्ट्र ब्याङ्कले जनाएको छ। श्रम विज्ञहरूले भने कोरोना महामारीको कारण विदेशमा लाखौँको संख्यामा नेपाली नागरिकले रोजगारी गुमाएको, कम्पनी बन्द हुँदा रोजगारी गुमाउनु परेको कारणले गर्दा पनि कोभिडबाट संक्रमित भई ज्यान गुमाउनेहरूको संख्या पनि ठूलो रहेको छ। विदेशबाट रोजगारी गुमाएर फर्कन चाहने र जागिर गुमाउनेहरूको संख्या पनि ठूलो भएकोले श्रमिक कामदारले पठाउने रेमिटेन्समा दूरगामी असर पर्ने अनुमान विज्ञहरूको छ। गत चैत महिनादेखि श्रम स्वीकृति लिनेहरूको संख्या पनि घटेको छ। श्रमिक कामदारले पठाउने रेमिटेन्सको ठूलो हिस्सा उपभोगमा खर्च हुने गरेको छ। रेमिटेन्सको करिब 80% खर्च उपभोगमा हुने गरेको विज्ञहरूको भनाइ छ। चाडपर्वमा पनि बढी मात्रामा भित्रिने रेमिटेन्स उपभोगमा नै बढी खर्च हुने गरेको छ। पछिल्लो अध्ययन अनुसार नेपालको कुल घरधुरीहरूमध्ये 60% घरधुरी रेमिटेन्सबाट लाभान्वित भएका छन्। नेपालको गरिबी निवारणमा रेमिटेन्सको ठूलो हिस्सा रहेको छ। तर कोभिडका कारण नेपाली कामदार प्रभावित हुँदा सरकारले श्रमिकको व्यवस्थापन र उनीहरूको उद्धार गर्न नसक्दा वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिटेन्स पनि प्रभावित हुने भएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।